अठार पुराण मध्येको एक गरुड पुराणको आचार काण्डमा नीतिसार नामको एक अध्याय छ। यो अध्यायमा जीवनलाई सुखी र सफल बनाउने नीतिहरू बताइएको छ। जो मानिसहरू यी नीतिहरूको पालना गर्छन् उनको जीवनमा सुख शान्ति कायम रहन्छ। नमस्ते, म सम्झना। मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। जीवन सुखमय बनाउने सबैको चाहना हुन्छ, तर सबैका चाहना पूरा हुन्छ नै भन्ने छैन। हामीले सुखमय जीवन बनाउने चाहना पूरा गर्न गरुड पुराणमा उल्लेख गरिएका 6 कुराहरू आजको भिडियोमा म प्रस्तुत गर्नेछु। आउनुहोस् भिडियोलाई अगाडि बढाऊ। गरुड पुराणमा उल्लेख जीवन सुखमय बनाउने 6 टिप्सहरूबाट। नम्बर 1, प्रत्येक अवस्थामा धैर्य कायम राख्ने। कुनै पनि काममा स्थायी सफलता त्यति बेला मात्र प्राप्त हुन्छ जब अन्तिम समयसम्म धैर्य कायम गर्न सकिन्छ। जति बेला धैर्य छाडेर हामी हतार गर्छौँ त्यति नै बेला असफल हुने सम्भावना पनि बढ्दै जान्छ। परिस्थिति राम्रो होस् वा नराम्रो, सधैँ धैर्य कायम राख्नुहोस्। नम्बर 2, विचार र शरीरको पवित्रताको ध्यान राख्नु। हामीले कहिल्यै पनि अर्को मानिसको नराम्रो सोच्नु हुँदैन, विचारको पवित्रता कायम राख्नुपर्छ। जो मानिस मन र शरीरको पवित्रतामा ध्यान दिन्छन् उनीहरूलाई देवी देवताको पनि कृपा प्राप्त हुन्छ। मनको पवित्रता राम्रो विचारबाट हुन्छ र शरीरको पवित्रता सरसफाइबाट प्राप्त हुन्छ। नम्बर 3, समस्यामा परेको मानिसको सहयोग गर्नु। गरिब तथा समस्यामा परेका मानिसहरूप्रति दयाको भावना राख्नुपर्छ। समय समयमा यस्ता मानिसप्रति आफ्नो सामर्थ्य अनुसारको सहयोग गर्दै गर्नुपर्छ। दान गर्ने मानिसमा पनि भगवानको विशेष कृपा रहन्छ। नम्बर 4, मिठो वचन बोल्नु। घर परिवार होस् वा समाज, हामीले सधैँ मिठो वचनको प्रयोग गर्नुपर्छ। जानेर होस् नजानेर कहिल्यै पनि अर्काको मनमा ठेस पुग्ने किसिमको काम गर्नु हुँदैन। नम्बर 5, मित्रको विरोध नगर्नु। आफ्ना शुभचिन्तक तथा साथीभाइहरूको कहिल्यै पनि विरोध गर्नु हुँदैन। साथीभाइको सहयोगमा नराम्रो परिस्थितिबाट पार पाउन सकिन्छ। साथीहरूसँगको सम्बन्ध सुमधुर बनाइराख्नु जरुरी हुन्छ। नम्बर 6, क्रोध नियन्त्रण गर्नु। क्रोधको कारण मानिसको सोच्ने र बुझ्ने क्षमतामा असर पर्छ। क्रोधी व्यक्तिहरूको जीवनमा र घरमा शान्ति कायम हुन सक्दैन। जहाँ अशान्ति हुन्छ त्यहाँ दरिद्रताको बास हुन्छ। क्रोधलाई नियन्त्रणमा लिन मन्त्र, जप र ध्यान गर्नु जरुरी हुन्छ। क्रोधलाई नियन्त्रणमा लिन सकियो भने बिग्रिएको काम पनि सुधार गर्न सकिन्छ। हजुरले पनि गरुड पुराणमा उल्लेख गरिएका जीवनमा सुख र शान्ति ल्याउने यी 6 तरिकालाई जीवनमा अपनाएर सधैँ सुख शान्ति र समृद्धिका साथ आफ्नो जीवनलाई अगाडि बढाउन सक्नुहुनेछ। हजुरलाई मेरो भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्नुहोला। अर्को यस्तै यस्तै भिडियोमा हजुर अनि मेरो भेट हुने नै छ। यतिन्जेलसम्म मलाई हेरेर सुनेर साथ दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद। धन्यवाद।